नमस्ते, म निरज छेत्री र बियन स्मार्ट सर्भिसमा तपाईहरुलाई स्वागत छ। र मेरो अगाडि अहिले Canon को इमेज क्लास MF212W भन्ने मोडलको प्रिन्टर छ र यो प्रिन्टरमा एउटा एरर आएको छ। टर्न द मेन पावर अफ एन्ड अन E100-0001 इफ डिभाइस डज नट रिकभर कन्ट्याक्ट योर डीलर अर सर्भिस रिप्रेजेन्टेटिभ भनेर यस्तो एरर आएको छ र यो पावरलाई अफ र अन गर्दा पनि यो एरर चाहिँ सल्भ भएको छैन र म तपाईहरुलाई चाहिँ यो एररलाई कसरी हटाउने भनेर चाहिँ स्टेप वाइज तपाईलाई म सिकाउन गइरहेको छु। र यो एरर चाहिँ धेरै कारणले आएको हुन सक्छ र फर्स्टमा हामीले चाहिँ सबै केबलहरुलाई स्क्यानरको सबै केबलहरु लेजरको सबै केबलहरुलाई चाहिँ हामीले अनप्लग गरेर फेरि राम्रोसँग चाहिँ रिप्लग इन गरेर हेर्न पर्दछ। अब हामीले सबै केबलहरुलाई अनप्लग गरेर सबै केबलको वायरहरुलाई चाहिँ हामीले राम्रोसँग चाहिँ चेक गरेर फेरि त्यसलाई चाहिँ रिप्लग इन गर्नु पर्दछ। बट अनफर्चुनेटली यो अहिलेको केसमा चाहिँ हाम्रो यो यति गरेर पनि हाम्रो यो प्रब्लम चाहिँ हाम्रो सल्भ भएको छैन र अब हामी यसको लेजर युनिटमा केही समस्या छ कि भनेर चेक गर्न लागिरहेका छौं र अब हामीले यसको फल्ट पत्ता लगाइसकेका छौं र यसमा यो लेजर युनिटको डोर राम्रोसँग ओपन भइरहेको थिएन र अब चाहिँ यो प्रब्लम चाहिँ अब चाहिँ सल्भ भइसकेको छ। सो यसरी हामी यो Canon को प्रिन्टरमा आउने एरर 100-0001 एररलाई चाहिँ हामीले स्टेप वाइज हामीले चाहिँ यसरी चेक गर्दै हामीले चाहिँ सल्भ गर्न सक्छौं। So thank you for watching this video. See you in my next video. Till then, take care and bye bye.